नमस्कार। यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा 159 सहित थप 681 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 120 पुग्यो। कोरोना संक्रमितका लागि 20% शैय्या छुट्याउन निजी अस्पताललाई सरकारको निर्देशन, अटेर गरे अनुमति खारेज गरियो। 20% बेड कोभिडको लागि छुट्याइँदैन। आज राति 12 बजेदेखि उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा पालना नगरेमा कडा कारबाही। अछामको सैनी बजारमा बाढीको वितण्डा, दर्जनौं घर बगाउँदा 7 जनाको मृत्यु, 18 जना बेपत्ता। राष्ट्रिय सम्मानका साथ राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा अन्त्येष्टि, नेपाली सेनाद्वारा सलामी अर्पण। चौतर्फी विरोध भएपछि संघीय संसदको लोगो फिर्ता, लोगोमा प्रयोग भएको सुनको खर्च बेहोर्ने विषयमा विवाद। र अफ्रिकी मुलुक मालीमा सेनाले गर्यो कु, राष्ट्रपति इब्राहिमद्वारा राजीनामा, सरकार र संसद भङ्ग। हामी शक्तिका पुजारी, त्यो सहन सक्ने शक्ति पनि हामीलाई प्राप्त होस्। त्यसरी हो स्मरण, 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 त्यसरी हो स्मरण। जसरी सुझन् तारमा गीतका चारु चरण, जसरी सुझन् तारमा गीतका चारु चरण। हिमाल चोली देशमा दिनको शान्त भेषमा, हिमाल चोली देशमा दिनको शान्त भेषमा। जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण, त्यसरी हो स्मरण। सुन्दर सृष्टि निहारे सुखैले चिम्लो नयन, सुन्दर सृष्टि निहारे सुखैले चिम्लो नयन। बिहानी पाखा रातको कुसुम पारी जातको, बिहानी पाखा रातको कुसुम पारी जातको। जसरी जान्छ झरेर भुइँमा बिना पवन, त्यसरी हो स्मरण।
मुटुमा चोट नपरे टुटेर जाओस् बन्धन मुटुमा चोट नपरे टुटेर जाओस् बन्धन बादलको सेतो रासमा दुईटा मूर्ति पासमा बादलको सेतो रासमा दुईटा मूर्ति पासमा जसरी शिर नुहाए आफैमा हुन्छन् अर्पण त्यसरी हो स्मरण त्यसरी हो स्मरण त्यसरी हो स्मरण त्यसरी हो स्मरण जसरी सुछन् तारमा गीतका चारु चरण जसरी सुछन् तारमा गीतका चारु चरण हिमाल चुली देशमा दिनको शान्त भेषमा हिमाल चुली देशमा दिनको शान्त भेषमा अमरपुरी सभामा आफैलाई गरौँ वरण त्यसरी हो स्मरण यो थियो राष्ट्रकविप्रति हाम्रो श्रद्धा सुमन। हिजो साँझ निधन हुनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज पशुपति स्थित आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टि सम्बन्धी प्रसङ्गबाट। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेपाली सेनाको मानार्थ सहायक रथी समेत रहेका घिमिरेलाई अन्त्येष्टिमा नेपाली सेना र सशस्त्र प्रहरीको टुकडीले सम्मानमा सलामी अर्पण गरेको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको अन्त्येष्टिमा आफन्त साहित्यकार शुभचिन्तक सहित सीमित संख्यामा मानिसको पशुपति आर्यघाटमा उपस्थिति रहेको थियो। अन्त्येष्टिमा घिमिरेलाई नेपाली सेना र सशस्त्र प्रहरीको एक टुकडीले सलामी अर्पण समेत गरेको थियो। राष्ट्रकवि घिमिरे 2 सातादेखि गम्भीर बिरामी थिए। उनमा श्वास प्रश्वासमा समस्या थियो। घिमिरे लामो समयदेखि रक्तचाप र मधुमेहको समस्याबाट पनि पीडित थिए। घिमिरेले नेपाली शास्त्रीय साहित्यमा विशिष्ट योगदान पुर्याएका छन्। घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा भएको थियो। घिमिरेले बनारस गएर दर्शनमा शास्त्रीय सम्मको अध्ययन पुरा गरेर शिक्षण क्षेत्रमा काम गरेका थिए। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्रवेश गरेपछि उनी सदस्यदेखि कुलपतिसम्म बने। पहिलेकी श्रीमतीको वियोगमा घिमिरेले लेखेको गौरी शोक काव्य सर्वाधिक लोकप्रिय कृति हो। महाकवि देवकोटाको मुना मदनपछि बढी पढिने काव्यको रूपमा यो काव्यले स्थान पाएको छ। घिमिरेलाई 85 वर्षको उमेरमा राष्ट्रकविको उपाधि दिएको थियो। राष्ट्रकविको उपाधि दिँदा उनलाई सार्वजनिक अभिनन्दन समेत गरिएको थियो। राष्ट्रकवि घिमिरेले कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद लेखन क्षेत्रमा कलम चलाउँदै आएका थिए। राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेको फुलको थुङ्गा बहेर गयो र आजै र राति के देखे सपनी लगायतका गीत पनि चर्चित छन्। काव्य लेखनको सुरुवात उनले विक्रम सम्वत 1994 मा नव मञ्जरी कविता संग्रह तथा विक्रम सम्वत 2013 मा नयाँ नेपाल कविता संग्रह प्रकाशित गरेका थिए।
घिमिरेका घामपानी जस्ता कविता कृति, गीती नाटक, मालती मङ्गले, हिमाल पारी हिमालवारी, गीती संग्रह, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, निबन्ध संग्रह, चारु चर्चा, आफ्नो बाँसुरी, आफ्नै गीत लगायतका कृति चर्चित छन्। घिमिरेले बाल साहित्यको क्षेत्रमा बाल लहरी, घाम छाया, घामपानी आदि कृतिहरूको योगदान दिएका छन्। घिमिरे प्रज्ञा प्रतिष्ठान, साझा पुरस्कार र त्रिभुवन पुरस्कार जस्ता दर्जनौं पुरस्कारबाट विभूषित भएका छन्। घिमिरेको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको छ। घिमिरेको भौतिक शरीरले यस धरती छोडेर गए पनि उनका सृजना अझै अजर र अमर रहनेछन्। हार्दिक श्रद्धाञ्जली राष्ट्रकवि माधव प्रसाद घिमिरे प्रति। विभिन्न व्यक्तित्वहरूले राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको धारणा राखेका छन्। घिमिरेलाई अन्तिम श्रद्धाञ्जली दिन पुगेकाहरूको धारणा आजको हामीलाई भन्नु छमा। महाकवि लक्ष्मी प्रसाद देवकोटापछि उहाँ नै त्यो शीर्ष स्थानमा हुनुहुन्थ्यो र उहाँले जुन सिर्जनाको क्षेत्रमा योगदान गर्नुभएको छ त्यो चाहिँ धेरै अद्वितीय छ, असाधारण छ। नेपाली राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो। 102 वर्ष बाँच्नु भनेको वास्तवमा एउटा ठुलो उत्साहले मात्रै सम्भव छ। उहाँले जीवनलाई जसरी बुझ्नुभयो र जीवनलाई जसरी बुझाउन खोज्नुभयो त्यसकारणले नै उहाँ 102 वर्षसम्म पनि बाँच्न सक्नुभएको हो। अहिलेसम्म त्यसका संस्थापक जीवितमध्ये उहाँ मात्र हुनुहुन्थ्यो र आज उहाँले हाल्नुभयो। त्यसैले हाम्रो एउटा अभिभावक नै गएको हुनाले त्यो दुःखद घडीमा सम्पूर्ण प्रज्ञा प्रतिष्ठान ज्यादै स्तब्ध पनि छ, दुःखित पनि छ। अविरल वर्षासँगै अछामका विभिन्न नदी तथा खोलामा आएको बाढीले दर्जनौं घर बगाएको छ। रामा रोशन गाउँपालिका वडा नम्बर 6 स्थित कैलाश खोलामा आएको बाढीले सैनी बजारका दर्जनौं घर बगाएको छ। बाढीले घरहरू बगाउँदा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 6 जनाको शव दर्ना र 1 जनाको मग्गलसेनको दयको कैलाश छेउमा फेला परेको छ। मृतकको पहिचान हुन बाँकी रहेको छ। कैलाश खोलाले बगाएर बेपत्ता हुनेमा स्थानीय नन्दु साउदको परिवारका 10 जना छन्। त्यस्तै बारला निवासी लालसरा शाह र उनका छोरा हिक्मत शाह पनि बेपत्ता छन्। स्थानीय चन्दे साउद, बासु साउद र जोगा साउद पनि हराइरहेको रामरोशन गाउँपालिकाका अध्यक्ष झङ्कर बहादुर साउदले जानकारी दिए। प्रभावित क्षेत्रमा सुरक्षाकर्मीको टोली पुगेर उद्धार थालेको छ। बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ। बुढीगङ्गा नदीमा आएको बाढीले साफे बगर नगरपालिका 4 मा सयौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। बाढीले सिँचाइ कुलो र मन्दिर र तटबन्ध समेत बगाएको छ। साफे बगर विमानस्थल र पुल बजारमा समेत बाढी पस्ने सम्भावना देखिएको छ। बैजनाथ स्थित बुढीगङ्गा नदीमा निर्माण गरिएको तटबन्ध पनि बाढीले बगाएको छ। साफे बगर नगरपालिका 7 को चिउरी नाव, बागर, कटुरे, सिमल स्थानका खेतीयोग्य जमिनमा पनि बाढीले क्षति गरेको छ। बाढी आएसँगै तटीय क्षेत्रका नागरिक त्रसित छन्। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 159 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबारको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार काठमाडौँमा 134, ललितपुरमा 17 र भक्तपुरमा 8 जना थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 11,522 वटा नमुना परीक्षण गर्दा 681 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 28,938 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 120 जना संक्रमण मुक्त भएका छन् भने निको हुनेको कुल संख्या 17,700 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ र बर्दियाका 1 पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका
एक जना महिला गरी 6 जना छन्। यो सँगै कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 120 पुगेको छ। हाल देशभरका आइसोलेसनमा 11,111 जना र क्वारेन्टिनमा 13,571 जना रहेका छन्। हालसम्म कोरोना भाइरस संक्रमण पहिचानका लागि 5,54,388 वटा PCR परीक्षण गरिएको छ। कोरोना संक्रमितको उपचारका लागि निजी अस्पतालले 20% शैय्या नछुट्याए PCR परीक्षणका लागि दिएको अनुमति खारेज गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार आयोजित कोभिड-19 नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले मेडिकल कलेजले 1/3 शैय्या कोरोनाको उपचारका लागि छुट्याए उनीहरूले PCR परीक्षणका लागि अनुमति पाउने पनि जानकारी गराए। जुन मेडिकल कलेजमा प्रतिष्ठानमा 1/3 बेड छुट्याइँदैन, जुन प्राइभेट अस्पतालमा 20% बेड कोभिडको लागि छुट्याइँदैन, त्यस्तो अस्पतालमा नेपाल सरकारले PCR टेस्ट गर्नलाई दिएको अनुमति खारेज गर्ने निर्णय गरेको छ। केही समय अघि मन्त्रालयले कोभिड उपचारका लागि हरेक अस्पतालले 20% शैय्या र मेडिकल कलेजले 1/3 आइसोलेसन शैय्या छुट्याउन निर्देशन दिएको थियो। संघीय संसदका थप 1 जना सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञ बहादुर बोगटीलाई कोरोना संक्रमण देखिएको हो। उनी अहिले कीर्तिपुर स्थित आयुर्वेद अस्पतालको आइसोलेसनमा छन्। सांसद बोगटीले आफूलाई कोरोनाको केही लक्षण नभएको र कोबाट सर्यो भन्ने थाहा नभएको बताएका छन्। यसअघि संघीय संसदकै सांसद प्रदीप यादवलाई कोरोना लागेको थियो। प्रदीप यादव भने कोरोना मुक्त भइसकेका छन्। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणको स्थिति बढ्दै गएपछि 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि मानिसहरूको आवागमन ठप्प नपारे विकराल अवस्था आउन सक्ने देखिएको भन्दै बुधबार मध्यरातदेखि उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको हो। पूर्व सावधानीको रूपमा काठमाडौँ उपत्यकामा तत्कालै मानिसको आवागमनलाई ठप्प नपार्ने हो भने विकराल अवस्था आउन सक्ने देखिएपछि 3वटै जिल्लाको सुरक्षा समितिको बैठक बसेर निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको समयमा औषधि, खाद्य वस्तु तथा अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाइने छैन। अत्यावश्यक सामग्री बोकेका सवारी साधन, स्वास्थ्य कर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी साधन प्रवेश गर्न नदिने र जिल्लाभित्र पनि सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाउने गरी आदेश जारी गरिएको छ। 17 बुँदे हाम्रो जुन आदेश छ यसको उद्देश्य भनेको अत्यावश्यक कामभन्दा बाहेक मानिसहरू बाहिर ननिस्किउन्, अत्यावश्यक सेवा सञ्चालन गर्ने सवारीभन्दा बाहेक सवारी साधन नगुडुन् र मान्छेको आवागमन चाहिँ ठप्पै होस्, ठप्पै पार्नुपर्छ भन्ने हिसाबले हामीले यो जारी गरेका छौँ। त्यस्तै कोभिड-19 को रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालयमा आउन र जानका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्न दिने भएको छ। अत्यावश्यक वस्तु तथा सेवा अन्तर्गत औषधि, खाद्य वस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दूध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी र मृत्यु संस्करणका लागि प्रयोग गरिने सवारी साधनका लागि पूर्व अनुमति आवश्यक पर्ने छैन। अत्यावश्यक उपभोग्य वस्तु तथा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्मा गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेलाई कानुन बमोजिम कारबाही गर्ने निर्णय समेत भएको छ।
कोरोना भाइरस संक्रमण बढ्दै गएपछि देशका अधिकांश जिल्लामा लकडाउन गरिएको छ। देशभरका 40 जिल्लामा कतै विशेष क्षेत्र, कतै जिल्लाभर निषेधाज्ञा र निश्चित सेवा सञ्चालनमा रोक लगाइएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 29 जिल्लामा निषेधाज्ञा, 7 जिल्लामा लकडाउन गरिएको छ, 2 जिल्लामा सिल र सेवा बन्द गरिएको छ। मन्त्रालयका अनुसार 21 जिल्लामा पूर्ण र 19 जिल्लामा आंशिक बन्द तथा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमितको संख्या बढेमा सिल, निषेधाज्ञा गर्ने अधिकार सरकारले स्थानीय प्रशासनलाई दिएको छ। उनीहरूले स्थानीय प्रशासन ऐनको अधिकार प्रयोग गरेर निषेधाज्ञा जारी गरेका हुन्। गृह मन्त्रालयका अनुसार कास्की, अर्घखाँची, लमजुङ, गोर्खा, बागलुङ, सिन्धुपाल्चोक, पश्चिम नवलपरासी, दोलखा, चितवन, रामेछाप, पाल्पा, सुर्खेत, उदयपुर, तनहु, थन्कुटामा निषेधाज्ञा छ। त्यस्तै रुकुम पश्चिम, धादिङ, कपिलवस्तु, मकवानपुर, रूपन्देही, रौतहट, उपत्यकाका 3वटै जिल्ला झापा, दार्चुला, मोरङ, बर्दिया, जुम्ला, सिराहा, स्याङ्जामा प्रशासनले ठाउँ अनुसार निषेधाज्ञा जारी गरेका छन्। सर्लाही, सुनसरी, मोहत्तरी, बारा, पर्सा, बाँके, नुवाकोट, सप्तरी र धनुषामा कतै पुरै र कतै आंशिक निषेधाज्ञा जारी गरिएको छ। नयन, चौतर्फी विरोध भएपछि संघीय संसदको लोगो फिर्ता गरिएको छ। विशेष गरेर नेपालको नयाँ नक्सा जारी भइसके पछाडि नयाँ लोगो बनाउने क्रममा अलि हतार गरिएको परिणाम पनि भन्न सकिन्छ। पक्कै पनि अबको क्रममा संसदको लोगो फिर्ता सम्बन्धी प्रसङ्ग। नेपालको नक्साको आकार नमिलेको र भद्दा देखिएको भन्दै चौतर्फी विरोध भएपछि संसद सचिवालयले संघीय संसदको लोगो निर्माणकर्तालाई नै फिर्ता गरेको छ। लोगोमा राखिएको सुन पुनः प्रयोगमा नआउने भएपछि त्यसको खर्च कसले बेहोर्ने भन्नेमा निर्माण गर्ने कार्यालय र संसद सचिवालय बीच विवाद देखिएको छ। संघीय संसदका दुवै सदनका सदस्यहरूका लागि भन्दै 350वटा लोगो निर्माण गरिएको थियो। ती लोगोप्रति सर्वसाधारण र सांसदहरूले आपत्ति जनाएपछि निर्माणकर्ता, घरेलु तथा साना उद्योग कार्यालयलाई फिर्ता दिइएको हो। मंगलबार साँझसम्म 190 लोगो फिर्ता गरिएको र बाँकी लोगोहरू पनि फिर्ता गर्ने चरणमा रहेको संसद सचिवालयले जनाएको छ। सांसदहरूलाई बुझाइएका लोगोहरू फिर्ता मागेर निर्माणकर्तालाई दिन लागि हो। भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको नक्सामा समावेश गरेर जेठ 7 गते सरकारले नक्सा अद्यावधि गरेको थियो। संसदको लोगोको डिजाइन कलाकार टेकवीर मुखियाले गरेका हुन्, तर निर्माण भएको लोगोमा उनले पनि असन्तुष्टि जनाएका छन्। अन्ततः निर्वाचन आयोगले नेकपा एमाले दर्ता गर्ने निर्णय गरेको छ। निवेदन परेसँगै विवादमा आएको सो पार्टीलाई आयोगले वैधता दिने निर्णय गरेको हो। सो दलले गत असारमा दल दर्ताका लागि आयोगमा निवेदन दर्ता गरेपछि पछिल्लो समय नेकपामा विवाद उत्पन्न भएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नै एमाले पार्टी दर्ताको प्रक्रिया अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको इसारामा भएको दावी गरेका थिए। त्यसले गर्दा पार्टीमा विवाद नै उत्पन्न भयो र स्थायी कमिटी बैठक नै प्रभावित भएको थियो। सो पार्टीका तर्फबाट निर्वाचन आयोगमा बुझाइएको कागजपत्रका आधारमा हस्ताक्षरहरू प्रमाणित भएपछि आज आयोगले दल दर्ता गर्ने निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। विराटनगरकी सन्ध्या तिवारी अध्यक्ष रहने गरी पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको थियो। चितवनका 2 ठूला अस्पतालले सेवा बन्द गरेको 3 दिन बितिसक्यो। अझै पनि खुल्ने छाँटकाँट देखिन्न। अस्पतालमै कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारीको कोरोना परीक्षण पूर्ण रूपमा नहुँदा सेवा सुरु गर्न नसकेको अस्पतालले जनाएको छ। चितवनको भरतपुरमा रहेका भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी नै कोरोना संक्रमित भएपछि कोरोना परीक्षण र निर्मूलीकरणका लागि भन्दै 3 दिन अघि सेवा पूर्ण रूपमा बन्द गरेका थिए। सूचनामा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने भनिए पनि अस्पताल आउने कुनै पनि नयाँ बिरामीले उपचार पाएको अवस्था छैन। 2 ठूला सरकारी अस्पताल बन्द हुँदा बिरामीहरू बिचल्लीमा परेका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल परिसरमा पुग्दा बिरामी र आफन्तहरू फाइल हातमा लिएर यताउति गरिरहेका देखिन्छन्।
नेपालका मात्रै नभई भारतको विभिन्न क्षेत्रबाट समेत दैनिक सयौं बिरामी क्यान्सर रोगको उपचारका लागि चितवन आउने गरेका छन्। अस्पतालका कार्यकारी निर्देशक देजकुमार गौतमले स्वास्थ्यकर्मी कर्मचारीको PCR परीक्षण गरेर नसकिएकोले सेवा सुचारू गर्न नसकिएको बताए। सबै कर्मचारी स्वास्थ्यकर्मीको परीक्षण गर्न करिब यो साता लाग्ने र निर्मूलीकरणपछि मात्रै सेवा दिन सकिने अस्पतालले जनाएको छ। अत्यावश्यक सेवा एकीकृत रूपमा दिने भनिए पनि नयाँ कुनै बिरामीले सेवा पाएका छैनन्। स्वास्थ्यकर्मी कर्मचारी, उपचारमा आएका बिरामी, लक्षण देखिएर आएका आम नागरिक र कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिको एकैपटक PCR गर्नु परेकोले ढिलो भएको अस्पतालले जनाएको छ। यस क्षेत्रको एउटा मात्रै भरतपुर कोभिड ल्याबमा दैनिक 500 को हाराहारीमा नमुना परीक्षण गरिए पनि सबै एकै स्थानमा केन्द्रित हुँदा अत्यावश्यक सेवाका स्वास्थ्यकर्मी र कर्मचारीको पनि रिपोर्ट आउन ढिलाइ भएको छ, जसको प्रत्यक्ष असर अस्पताल र अस्पतालमा आउने बिरामीलाई परिरहेको छ। प्रकाश गेवाली, चितवन। यही भदौ 7 गते बिरुडा पञ्चमीदेखि सुरु हुने सुदूरपश्चिमको गौरा पर्व यो वर्ष मनाउन नपाइने भएको छ। कोरोना संक्रमणको विषयलाई लिएर भिडभाड नगर्न अनुरोध गर्दै स्थानीय प्रशासनले गौरा पर्व मनाउन रोक लगाएको हो। विशेष खबरको साथमा Plumber CPVC pipes and fittings, Vishwas Plumbing Co. शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग। यो वर्ष तीज, गौरा जस्ता पर्व सामूहिक रूपमा नमनाउन स्थानीय तह मार्फत जानकारी गराउँदै प्रशासनले परिवारका सदस्यभित्र मात्र गौरा पर्व सीमित राख्नुपर्ने बताएको छ। कतिपय ठाउँमा शताब्दीदेखि चल्दै आएको परम्परालाई निरन्तरता दिनुपर्ने आवाज पनि उठेको छ। तर भिडभाड गरेर सरकारको निर्णय नमानेको अवस्थामा कडा कारबाही हुन सक्ने प्रशासनले जनाएको छ। भिडभाडले संक्रमण बढ्ने सम्भावना जोखिम त्यत्तिकै रहेको हुनाले व्यक्तिको सुरक्षाको लागि, परिवारको सुरक्षाको लागि र समाजको सुरक्षाको लागि र समग्र जिल्लाको सुरक्षाको लागि संक्रमण नियन्त्रण गर्नको लागि पनि हाम्रा गतिविधिहरू हामीले नियन्त्रित रूपमा चाहिँ परिचालन गर्नुपर्दछ। गौरा पर्वको सुरुवाती चरणमा पञ्चमीदेखि अष्टमीसम्म महिलाहरूको भूमिका प्रधान हुन्छ। त्यसपछि पुरुषहरूले विभिन्न वीरगाथाहरूमा आधारित गौरा खेल खेल्ने गर्दछन्। यो वर्ष भने प्रशासनले गौरा पर्वलाई धुमधाम रूपमा नमनाउने भनेपछि स्थानीयहरू दुखित बनेका छन्। यद्यपि गौरा पर्वलाई पूजाआजा गरेर भए पनि निरन्तरता दिने तयारी सुरु भएको छ। 4 मान्छे कसरी भेला हुने हामीले आफूले जिन्दगी हेर्नु पड़ी। अब इसो आयो सरकारले भन्नु हमौ कि लेखी हो उनकी लेखी ना। नयाँ लुगा लगाएर सुदूरपश्चिमका गाउँ-गाउँमा मनाइने गरिन्छ। गौरा पर्वको पूर्व सन्ध्यामा यति बेलासम्म यहाँका लोकलयहरू गुन्जिन सुरु भइसकेका हुन्थे, तर यसपालि गाउँघर सुनसान छ। महिला पुरुषका लोकलय यसपालि दुर्लभ भएका छन्। कोरोना संक्रमणको सिलसिला घट्नुको सट्टा झन्झन बढ्दै गएको अवस्थामा सतर्कता अपनाउन जरुरी देखिन्छ। चाडपर्वहरू अर्को वर्ष पनि मनाउन मिल्ने भन्दै स्वास्थ्यभन्दा ठूलो गौरा पर्व हुन नसक्ने सामाजिक अगुवाहरूले समेत सुझाएका छन्। लोकेश साउद, बैतडी। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। यस पर्वमा छोराछोरी परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। मातृ देवो भव, पितृ देवो भव र गुरु देवो भव संस्कृतिका अनुयायी नेपालीले आजको दिनलाई विशेष दिनको रूपमा लिने गर्दछन्। यो दिन बाबुलाई मिष्ठान्न भोजन गराउनुका साथै नयाँ वस्त्र पहिराइदिने प्रचलन छ। वर्ष दिनभरि विभिन्न कामले व्यस्त भएका सन्तानले आजको दिन बाबुसँगै बसी आशीर्वाद लिने गर्दछन्।
विवाह भइसकेको छोरी बेटीहरूले पनि आजको दिन जन्मघर गई बाबुलाई मनपर्ने परिकार दिई बाबुको मुख हेर्ने चलन छ। आजको दिन बाबु नहुनेले देशका विभिन्न तीर्थस्थलमा गई स्नान तथा श्राद्ध गर्ने चलन छ। बाबु नहुनेहरूले काठमाडौँ स्थित गोकर्णेश्वर महादेव मन्दिरमा गई श्राद्ध गर्ने परम्परा छ। यदि श्राद्ध गर्न नसकेमा जलदान एवं सिधादान मात्र भए पनि गर्ने गरिन्छ। उत्तर गङ्गाले समेत परिचित गोकर्ण तीर्थमा पिण्डदान गरेमा पितृ आई लैजाने तथा एकचित्त भई जलमा हेरेमा स्वर्गवासी पिताको दर्शन पाउने धार्मिक विश्वासका कारण कुशे औँसीका दिन यहाँ भक्तजनको ठूलो घुइँचो लाग्ने गरेको हो। गोकर्ण क्षेत्रमा विशेष महत्त्वका साथ मनाइने भएकोले यो दिनलाई गोकर्ण औँसी पनि भनिन्छ। यो दिनलाई कुशे औँसीका रूपमा पनि मनाइन्छ। हिन्दू एवं बौद्ध धर्मावलम्बीका हरेक धार्मिक संस्कारमा कुशलाई अत्यावश्यक मानिन्छ। भगवान विष्णुको प्रतीकका रूपमा पूजिँदै आएको पवित्र कुश घरमा भित्र्याएमा धनधान्य हुनका साथै घरमा सदा फलिफाप हुने जनविश्वास रहेकै कारण यस दिन पुरोहितले विधिपूर्वक पूजा आजा गरी आफ्ना जजमानका घरमा कुश राखिदिने वैदिक परम्परा रहिआएको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। सरकारले लकडाउन गरे पनि राहत वितरणमा जुटेका पर्वतका स्थानीय तहहरूले संक्रमण नियन्त्रणका लागि भने ठोस योजना बनाउन सकेका छैनन्। कोरोना संक्रमण सुरु भए यता स्थानीय तहले आफूलाई आइसोलेसन, क्वारेन्टिन र राहत वितरणमा मात्रै केन्द्रित गरिरहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि पर्वतका 7 स्थानीय तहले 7 करोड 10 लाख 8 हजार रुपियाँ भाइरस रोकथाम कोषमा जम्मा गरेका थिए। स्थानीय तहले सदरमुकाम कुस्मामा आइसोलेसन, कोरोना अस्पताल, क्वारेन्टिन निर्माण र राहत वितरणमा सो रकम खर्च गरेका हुन्। 5 महिनाको बीचमा कोरोना भाइरस रोकथामका लागि 4 करोड 64 लाख 72 हजार 300 रुपियाँ स्थानीय तह मार्फत भइसकेको छ। महिनौको लकडाउन व्यवस्थापन र आगामी चुनौतीको ठोस योजना भने स्थानीय तहहरूले गरेको देखिँदैन। खर्च गरिएको छ त्यो सबै विनियोजन गरेर मात्रै खर्च गरेका छौँ र जति खर्च भएको छ त्यसलाई आइटम वाइज हामीले अनुमोदन गर्ने काम गरेका छौँ। र कार्यपालिका सदस्यहरू जति हुनुहुन्छ उहाँहरूले सबैले त्यो यहाँबाट खरिद गरेका संस्थाहरूलाई पनि उहाँहरूले चिन्नुहुन्छ। वास्तविक बिल हो कि होइन भनेर अनुमोदन होस् भन्ने हिसाबले हामीले कार्यपालिकाबाट अनुमोदन गराउने र नगरसभाबाट समेत असार 10 सम्म भएको खर्चहरूलाई नगरसभाबाट समेत हामीले अनुमोदन गराएका छौँ। महामारीलाई लक्षित गरेर स्थानीय तहले बजेटमा 4 करोड 10 लाख बजेट विनियोजन गरेका छन्। यही रूपमा महामारी फैलिएमा आर्थिक व्यवस्थापन गर्न नसक्ने उनीहरूको भनाइ छ। समुदाय स्तरमा कोरोना देखा परेसँगै थपिएको चुनौती र व्यवस्थापनका ठोस योजना नहुँदा पछिल्ला दिनमा संक्रमितलाई होम आइसोलेसनमा राख्न थालिएको छ। आगामी दिनमा चाहिँ थप सचेतनाहरू जगाउने र त्यस पछाडि समस्यामा परेका अथवा शङ्कास्पद व्यक्तिहरूको ट्रेसिङ गर्ने अनि त्यस पछाडि उनीहरूलाई उपचार केन्द्रसम्म लैजाने हाम्रो आइसोलेसन हस्पिटल बनाएका छौँ सबै पालिका मिलेर कुस्मामा, त्यहाँ लैजाने र क्वारेन्टाइनहरूमा चाहिँ व्यवस्थापन गर्ने र खास गरी अब होम क्वारेन्टाइनलाई चाहिँ सुदृढ गराएर लैजाने विषयमा चाहिँ हामी नगरपालिकाले अगाडि योजनाहरू बढाएको छ। अहिले जिल्ला स्तरीय रोकथाम कोषमा 3 करोड 93 लाख 64 हजार 300 रुपियाँ बाँकी रहेको छ। स्थानीय तहले होटल तथा विद्यालयका क्वारेन्टिन व्यवस्थापनमा भइरहेको खर्चमा पारदर्शिता कायम गर्न नसक्दा आगामी दिनमा आउन सक्ने चुनौतीबारे सोच्न समेत भ्याएका छैनन्। पर्वतमा हालसम्म 1421 जनाको PCR परीक्षण गरिएको छ। विदेशबाट आएका बाहेक 305 जनाको मात्रै परीक्षण भएको छ। समुदाय स्तरमै कोरोना फैलिएको आशंका गरिए पनि परीक्षणको दायरा बढाउन समेत स्थानीय तहले सकेका छैनन्। महेन्द्र जीसी, पर्वत। भारी वर्षाका कारण सडक अवरुद्ध भएसँगै सङ्खुवासभाको सिलिचोङ गाउँपालिका बेसिन्दाका पहिरो पीडितलाई राहत सामग्री पुर्याउन समस्या भएको छ। गत असार 27 गते गएको पहिरोले सिलिचोङ 1 का 9 घर बगाउँदा 11 जना बेपत्ता भएका छन्। पहिरोकै कारण विस्थापित 138 परिवारलाई कच्ची सडकका कारण राहत पुर्याउन समस्या भएको छ। पहिरो पीडितका लागि भनेर सरकारी निकाय तथा विभिन्न दात्री सङ्घ संस्थाले दिएको राहत सामग्री जिल्ला सदरमुकाम खाँदबारीमा नै थन्किएको छ।
वर्षाले सडक बगाएपछि दाताले दिएको खाद्य तथा अन्य सामग्री पीडितसम्म पुर्याउन सकिएको छैन। खाँदबारी हेलुवाबेसी सडक खण्ड हिलाम्य र बुमलिङ बुधबारी सडक खण्डको ठाउँ-ठाउँमा पहिरो गएपछि सामग्री पुर्याउन मुस्किल भएको हो। निरन्तरको भारी वर्षाका कारण शङ्खुवा खोलाले सडक कटान गरेपछि मानिसहरूलाई आवत जावत गर्न समेत समस्या भएको छ। यहाँदेखि खाद्यान्न लगायतका सामग्रीहरू ओसार पसार गर्न, बिरामीहरू आवत जावत गर्न, यी हामी जस्तै मान्छेलाई पनि आवत जावत गर्न एकदमै गाह्रो छ। यो बाटो हामी विगतमा चाहिँ मोटरसाइकल सुइँ कुदाएर जाने बाटो हो, तर अवस्था यस्तो छ चाहिँ मान्छे हिँड्न सक्ने सम्मको लागि बनाउनको लागि पनि हामी चाहिँ यहाँको स्थानीयवासीको हैसियतले हार्दिक अनुरोध गर्दछौँ। हरेक वर्षायाममा यातायात तथा ढुवानीका सवारी आवत जावतमा समस्या हुने गरे पनि ढुवानीका लागि एकमात्र विकल्प रहेको खच्चडलाई समेत ओहोर दोहोर गर्न मुस्किल परेको छ। अहिले केही स्थानहरूमा खच्चड हिँड्न सक्ने गरी बाटो मर्मत गरेपछि जोखिम मोलेर सामान ढुवानी गर्न सुरु भएको छ। बाटो एकदम खतरा नि, यसो बाँस भडाङ छडाङ लगाएर यसो ढुङ्गा सुङ्गा उठाएर यसो खतरा छ बाटो। हेरिराखेको छौँ सबैजना, समस्या एकदम समस्या। त्यो पनि अब आज लाने कि भोलि लाने भोलि लग्यो। वर्षायाम अघि ट्र्याक्टरमा सस्तोमा ढुवानी गरिएकोमा अहिले महँगो मूल्य तिरेर खच्चडबाट ढुवानी गर्नुपर्ने बाध्यता छ। ट्र्याक्टरले प्रति किलो 3 रुपियाँले बुमलिङबाट बुधबारे सामग्री पुर्याएकोमा अहिले खच्चडलाई 10 रुपियाँ तिर्नु परिरहेको छ। पानी परिरहेछ, बाढी जाँदाखेरि चाहिँ त्यो चाहिँ अब फेरि दिगो हुँदैन कि भन्ने हिसाबले अहिले तत्काल काम नगरे हो र अब हामी चाहिँ तत्काल यसलाई चाहिँ तत्काल सामान ल्याउनको लागि खच्चडको बाटो बनाउँदैछौँ गाउँपालिकाले नै। र अब चाहिँ अलिकति दिन चाहिँ अलिकति राम्रो भयो भने हामीले यो तत्काल डोजर लगाएर हामीले यो बाटो चाहिँ सरसफाइ गर्छौँ। पहिरो गएको लामो समयसम्म पनि भत्किएको सडक मर्मत नहुँदा पीडितहरू समस्यामा परेका छन्। गाउँपालिकाले सडक स्तरोन्नतिका लागि बजेट विनियोजन गरिसकिएको जनाएको छ, तर निरन्तर वर्षाका कारण काम सुरु गर्न नसकिएको भनाइ छ। दर्शकवृन्द, यो जिल्ला समन्वय समिति शङ्खुवा सभाको कार्यालयमा राखिएको राहतका सामग्रीहरू हुन्। यो राहत सामग्री सिलिचोङ गाउँपालिकाको बेसिन्दा पहिरोका पीडितहरूका लागि लानुपर्ने भए पनि सहयोगी दाताहरूले दिएको राहत सामग्रीहरू यहाँ राखिएको छ, ताकि यो राहत सामग्री ढुवानी मार्फत सिलिचोङ गाउँपालिकाका पीडितहरूलाई पुर्याउनु पर्ने भए पनि अहिले सडकको दुर्दशाका कारण यो राहत सामग्री यहीँ थन्किन बाध्य भएको छ। एबी न्युज टेलिभिजनका लागि मेघराज तामाङ, खादबारी, शङ्खुवा सभा। म्युजिक भिडियोमा राष्ट्रिय झण्डा जलाउने समूहका थप 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैलाई अपराध महाशाखा टेकु काठमाडौँमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गीत गाउने गेलजाङ दोर्जे तामाङलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। म्युजिक भिडियोमा साम्प्रदायिकतामाथि नै खलल पुग्ने किसिमका भनाइहरू रहेकाले त्यसमा संलग्न सबैलाई कडा कारबाही गरिने प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य केहीको खोजी जारी रहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी पनि गरेको देखिएकाले त्यसबारे पनि प्रहरीले छानबिन अघि बढाएको छ। तामाङको म्युजिक भिडियो भदौ 1 मा युट्युबमा अपलोड गरिएको थियो। राष्ट्रिय झण्डा जलाएको दृश्य सहितको म्युजिक भिडियो भने मकवानपुरको बागमती गाउँपालिका 3 स्थित सल्लेनीको विष्णु आधारभूत विद्यालयमा खिचिएको देखिएको छ। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। प्रेम विवाहको एउटा काण्डमा रुकुममा जेठमा नवराज विकसहित 6 जनाको ज्यान गएको घटनाले पुरै नेपाल हल्लियो। यो घटनालाई बालबालिकाले कसरी लिए त? रुकुम काण्डको विरोधमा र्याब। रुकुम घटनाले 14 वर्षीय साक्षात पन्तको दिमाग नै उथलपुथल गरिदियो। त्यो घटनाबाट नै साक्षातले एउटा र्याब बनाउनु भयो र त्यसै मार्फत उहाँले नेपाली सोचलाई परिवर्तन गर्न खोज्नु भएको छ। नमस्ते, म परे दलित, सधैँ समाजमा अपहेलित, अधिकार लिन खोज्दा बनि पुगेछु शहीद।
शरीरमा श्राप न त हातमा नै विष छ पानी त छोको हैटकेको यत्रो रिस छ मूर्ति बनाउन लगाई मटको ढोका नै बन्द अनौठो सम्बन्ध पट्टी आँखामा पुरै समाज नै अन्ध फैलाउने दुर्गन्धले कहिले पाउने दण्ड। नमस्ते, म साक्षत पन्त, म ज्ञानदय बालबाटिकामा पढ्छु र म चाहिँ ऱ्यापहरू लेख्ने गर्छु, गाउने पनि गर्छु। नाटक हेर्ने नौटङ्कीहरू छैन कुनै कामकाज सरासर जातीय विभेद यसमा चाहिने होइन मतभेद अनेक एक भई लेट्स ब्रिङ इट टु एन एन्ड गल्ती जातमा होइन सोचमै छ माया गरे जेल अपराधी सडकमा हिँडिरहेको छ गाह्रो छ के चाहिँ लेखौँ भन्दा अब जे भइरहेको छ सोसाइटीमा त्यही लेख्न थालेँ होइन। बिस्तारै अब त्यसैमा इन्ट्रेस्ट भयो अनि लेख्न थालेँ। यसको ब्याक स्टोरी त केही थिएन होइन, म बसिरहेको थिएँ, अब न्युजमा देखेँ कि नवराज बिकेको यस्तो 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 भनेर, अनि मैले चाहिँ त्यस्तो चाहिँ नहुनुपर्ने जस्तो लाग्यो कि। अफकोर्स त्यो त हुनुहुन्न नि त सोसाइटीमा एज अ इक्वली ट्रिट गर्ने भनेर सिकाइरहेको होइन। त्यस्तो देख्दा अनि पेन समातेँ, प्याड समातेँ होइन, लेख्न थालेँ बिस्तारै। 2 दिन लाग्यो होला त्यो पुरै कम्प्लिट हुन होइन। त्यसपछि सुनाएँ मैले, अनि राम्रो लाग्यो मम्मीलाई होइन। त्यसपछि रेकर्डिङको लागि प्रस्ताव उठ्यो, त्यसपछि रेकर्डिङ भयो। दलित कम्युनिटी मात्र होइन, जुन पनि माइनोरिटी कम्युनिटीहरू छ जो चाहिँ अलि सोसल इभेलले इम्प्याक्टेड छ होइन, तिनीहरूमा चाहिँ अलिकति भए नि इन्फ्लुएन्स पुगोस्, मेरो जतिसम्म रिच छ त्यसलाई चाहिँ केही इन्फ्लुएन्स परोस् भनेर चाहिँ लेखेको मैले। नेपालको पूर्व शर्त गुन्डागर्दी रेप अनि जातीय विभेद पैसाको तालमा पुरै माथिँदैछ देश आँखा झिमिक्क अनि अर्को रेप केस कतिको दिदी कतिको बहिनी कतिको आमाले पाए ठेस अब कहिलेसम्म दुर्व्यवहार नारीमा। ऱ्यापमा चाहिँ अब इन्ट्रेस्ट भएरै होला पहिलेदेखि, ऱ्यापमा चाहिँ अलिक कम्फर्टेबल भएर मैले चाहिँ ऱ्याप मिडियम चुज गरेँ। फर्स्टमा चाहिँ म बिट चुज गर्छु होइन, फ्री बिटहरू जति हुन्छ फ्री, त्यही बिटमा अलि घुलमेल भएपछि दिमागमा लेख्न थाल्छु अनि 1-2 डेजमा अलि कम्प्लिट लेभलतिर आउँछ। सोसियल लेभलहरू चाहिँ अझै पनि छ कि, बाहिर नदेखिए पनि भित्रभित्र जुन चाहिँ मिडियामा नआएको पनि भित्र लुकेको पनि धेरै छ। मेरो एउटा इन्ट्रेस्ट भनेको ऱ्याप हो, अर्को चाहिँ जे चाहिँ नहुने कुराहरू भइरहेको छ त्यो चाहिँ चेन्जेस गराउनु हो, अनि दुइटै कम्बाइन गरेर मैले चाहिँ अब ऱ्यापबाटै म चेन्ज ल्याउन सक्छु भनेर चाहिँ ऱ्यापलाई चाहिँ एउटा मिडियमको रूपमा युज गरेर होइन, त्यही अवेरनेसकै लागि नै ऱ्यापलाई नै म युज गरिरहेको छु। इम्प्याक्ट जुन अब मेरो म्युजिकले पार्यो भने चाहिँ अब अफकोर्स म खुसी नै हुन्छु होइन। जति रिच बढ्दै गयो म भ्युज भन्दा नि इन्गेजमेन्ट चाहिँ कति भयो त्यही हिसाबले चाहिँ म खुसी नै हुन्छु। केवल निचो छैन गल्ती लाग्यो त्यो सारीमा, कोही छैन सुरक्षित बुढोदेखि बालिका, विश्वास कसलाई गर्ने भइरहेछ घरदेखि बारीमा। भन के गल्ती थियो त्यो बालिकाको, बुनेको सपनाहरू कति थियो समाजले थिचिदियो तल पारी मिचिदियो। गाह्रो छ जिउन नै साह्रो छ तोराउने सबको भालो छ, नचाहिने कुरामा मात्र सबको चासो भा, कहिलेसम्म झुन्डिनु अब यो पासोमा, अब अति भो प्रस्ताव होइन यो लडाइँ हो, अधिकारको चढाइ हो, स्वतन्त्रता हामीलाई नि चाहियो। कोभिड-19 तपाईँ हाम्रो घर दैलोमा आइपुगिसकेको छ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै, बाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुनुका साथै बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।